Hey everyone, today I gonna show you how to create footing design in CAD. हजुरलाई स्वागत छ मेरो YouTube च्यानलमा। आज हामी यो फुटिङ कसरी क्रिएट गरिन्छ, कति बाइ कतिको हुन्छ भन्ने कुरा हेर्नेछौँ। मैले डिटेल डाइमेन्सन पनि दिएको छु, हेर्न सक्नुहुन्छ। अब यसलाई हामीले कसरी क्रिएट गर्ने त भन्ने कुरा सिकौँ। त्यसको लागि हामी लाइन गएर ड्र टुलबारमा गएर लाइन लिन्छौँ। X इन्टर H इन्टर गर्नु होरिजन्टल लाइन आउँछ। एक्सेल इन्टर गर्नु भर्टिकल लाइन आउँछ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर हेरेर गरौँ। यहाँनिर हजुरलाई म क्लियर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। 6 इन्च अफसेट गर्ने यो मुनिको भागलाई, अनि 3 इन्च त्यस पछाडि 10 इन्च, 3 इन्च अफसेट गरौँ फेरि 10 इन्च, 6 3 10 भयो। अब हामीले यहाँबाट अफसेट गर्नुपर्ने हुन्छ 1 फिट 5 इन्च। गरौँ अफसेट गरौँ 1 फिट 5, माथि अफसेट गरौँ माथि इन्टर गरौँ। अब इन्टर गरौँ 2 फिट 6, एक साइडमा अफसेट गर्नुपर्छ, अर्को साइडमा पनि 6 गरेर 5 फिट गर्छ लेन्थ। 5 बाइ 5 को नर्मली युज गर्ने फुटिङको साइज भनेको लेन्थ भनेको 5 फिट, हाइट 5 फिट राख्छ। यो लाइनहरू ट्रिम गरौँ, यो लाइनहरू ट्रिम गरौँ, यो लाइनहरू ट्रिम गरौँ। आवश्यकता छैन। अब यहाँनिर हामीले यो क्रिएट गर्नुपर्ने हुन्छ, यो स्लोप क्रिएट गर्नुपर्ने हुन्छ। यो स्लोप क्रिएट गर्नको लागि हामीले यो बिचको भागमा चाहिँ हाम्रो 1 फिट 7 इन्च रहेछ यो स्लोप चाहिँ। त्यसलाई हामीले 1 फिट 7 इन्च गर्नु पर्यो। इन्टर गरेर मैले 9.5 इन्च गरेँ एक साइडमा अफसेट, अर्को साइडमा। अब चेक गरौँ, हाम्रो 1 फिट 7 इन्च भयो। अब यसलाई डिलिट गरेँ। अब यो लाइनहरू चाहिँ हाम्रो यो स्लोपमा जाने भयो, यो लाइन पनि यो स्लोपमा यसरी हुने भयो। अब यहाँबाट हाम्रो मासतिर 2 बाइ 2 को यहाँनिर एउटा यो क्रिएट हुने भयो। यो बिम हो। अफसेट गरौँ 2 बाइ 2 को भने 2 फिट माथि अफसेट गर्ने। अब यो लाइन हाम्रो आवश्यक त अहिले भएन, यो लाइनलाई डिलिट गरिदिएँ मैले। इन्टर गरेर 1 फिट यो साइडमा गरौँ, यो साइडमा अर्को 1 फिट गरौँ। यो हाम्रो एउटा ब्लक बाई ब्लक जस्तो यस्तो गर्ने। अब हाम्रो माथि भनेको अब हाइट भनेको 1 फिट 3 इन्च। अफसेट गरौँ 1 फिट 3 र हाइट हाम्रो 1 फिट 3 इन्च हाइट भयो। अब यहाँनिर हाम्रो यो भनेको यो लेन्थ चाहिँ हाम्रो 1 फिट 4 इन्च छ। यसको लागि हामीले इन्टर गरेर 8 राखौँ, अर्को साइडमा 8 इन्च अफसेट गरेर राखौँ। यो भागलाई हामीले ब्लक गरौँ रेक्टेङ्गलले। अब हामी चेक गरौँ भयो। अब हाम्रो यो लाइन आवश्यक नभएको लाइन सबैलाई डिलिट गरौँ, डिलिट। यसलाई पनि डिलिट गरौँ। अहिले आवश्यकता दिनेछौँ। यसलाई ट्रिम गरौँ, ट्रिम गरौँ।
अब यो हाम्रो फुटिङ यसरी क्रिएट गर्यो यो अनुसारको। हजुरहरूले फुटिङ चाहिँ धेरै प्रकारको देख्न सक्नुहुन्छ। हरेक कन्सल्टेन्सीहरूले आफ्नो आफ्नो तरिकाले फुटिङ क्रिएट गर्छन्। 5x5 को फुटिङ यो चुन्यो। डिजाइन गर्ने तरिकाहरू अलग भए पनि नर्मल यो चाहिँ हाम्रो 5x5 को हुन्छ। स्ट्रक्चर ड्रइङहरूमा अब 6-7 सम्म हुन्छ। अब यहाँनिर हामीले ह्याचिङ गरौँ। ह्याचिङ गर्नको लागि यो ग्राभल लिम, यो ग्राभललाई हामीले स्केल मिलाउन पर्यो। राइट क्लिक गर्ने, ह्याच एडिटमा जाने। अब यहाँनिर स्केल हामीले राखौँ, चेन्ज राखेर हेरौँ, थोरै बढाउँ, 5 सम्म राखेर हेरौँ। अब यो साइडमा हामीले कङ्क्रिटको ढलान ह्याचिङ गरौँ। अब यो ह्याचिङ गरेको हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। राइट क्लिक गर्ने, ह्याचलाई सिलेक्ट गर्ने। अब यहाँ कङ्क्रिट भन्ने चुज गर्नुहोस्। यहाँ छ कङ्क्रिट र सेन्डको स्केल चाहिँ हजुरहरूले 1 राख्न सक्नुहुन्छ। अब यो हाम्रो डटेड लाइन देखाउने हो भने यसलाई नै मैले डटेड गरिदिएँ। यहाँ प्रपर्टीमा जाने, डटेड गर्ने, एच इन्टर गरौँ फेरि। अब यहाँ पनि ह्याचिङ गरौँ, एच इन्टर गरौँ फेरि। यो ब्लकमा पनि ह्याचिङ गरौँ। यो दुवैले सिलेक्ट गर्नुपर्छ। अब यहाँनिर गएर हामीले कुनै पनि एउटा ह्याचिङ चुज गरौँ। यो ह्याचिङलाई चुज गरौँ। यो लिँदा भयो। राइट क्लिक गर्ने, राइट क्लिक गरौँ, स्केल बढाउन पर्यो। अब यहाँनिर हामी 20 राखेर चेक गरौँ, ठिक छ। अब यसलाई सिलेक्ट गरेर यसलाई पनि सिलेक्ट गरिदिने। अब यो लाइनहरू यस्तै देखाउन सक्नुहुन्छ। अरू नै चेन्ज गर्न पनि सक्नुहुन्छ। कलर चेन्ज गर्ने, कलरिङ त चेन्ज गर्न सकिहाल्नुहुन्छ। यहाँबाट कस्तो राख्नुहुन्छ चेन्ज गर्न सक्नुभयो। अब हाम्रो डिटेल डाइमेन्सन ओरिजिनल फुटिङ जस्तो भयो कि भएन। फिट यो साइडमा हाम्रो 5, 10, 3, यो साइडमा 6। यो भित्रको लाइन सो भइरहेछ यहाँनिर। यो चाहिँ बिमको लाइन हो। 9x9 को हामीले बिम युज गरिन्छ। त्यसको लाइन हामीले क्रिएट देखाउनु पर्यो भने सेन्टरमा ड्र गरौँ लाइन। इन्टर गरेर 9x9 भने 4.5 एक साइडमा अफसेट गर्नुहोस् र अर्को साइडमा 4.5 गर्नुहोस्। 9 इन्चको छ। म्याच प्रपर्टी भन्नु यो लाइनलाई सिलेक्ट गरौँ। यहाँनिर हेरौँ,
5x5 को भएको फुटिङ हाम्रो यो अनुसार भयो। हामीले नर्मली युज गर्ने फुटिङहरू 5x5 को हुन्छ, अहिले हामी पनि भनिसक्यो। अब यो फुटिङ हजुरहरूले सेक्सनमा लगेर युज गर्न सक्नुहुन्छ। अब यसको माथि चाहिँ हाम्रो 9 इन्च एउटा बिम बस्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो हाम्रो 9 इन्चको एउटा 9x9 एउटा बिम भयो। त्यसको मुनिबाट हजुरहरूले यो चाहिँ युज गर्नु, त्यसको मुनिबाट युज गर्न सक्यो। हाम्रो यो फुल डिजाइन सक्नुहुन्छ। यहाँसम्म हाम्रो 5 फिट छ। त्यस पछाडि हाम्रो 1 फिट 3 इन्च माथिका छ। यसरी क्रिएट गर्न सक्नुभयो। यो फुटिङको डिजाइन हरेक कन्सल्टेन्सीले फरक गर्छन्। अब यो हाम्रो 0 मा नहुँदाको खण्डमा यो फुटिङ हजुरहरूले युज गर्न सक्नुभयो। अब यो खण्डमा भएको यो खण्डमा चाहिँ हजुरले यो फुटिङ युज गर्न पाउनुहुन्न। त्यसलाई हामीले यसरी नै क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि यो फुटिङ क्रिएट गरिसकेपछि हामीले यसलाई कपी गरौँ। कपी गरी एक साइडमा राखेर हजुरहरूले यसरी पनि देखाउन सक्नुभयो। 3 फिट 2 इन्च देखायो। अब यो साइडमा हाम्रो कति काटिन्छ त 1 फिट 10 इन्च काटिनेछ। अब यसलाई चाहिँ हामीले कसरी देखाउन सक्यो त स्लेट गर्ने, यसलाई स्लेट गरेर यसलाई मुभ गर्न पनि सक्छौँ, अथवा यसलाई हामीले स्ट्रेच गर्ने यसरी गरेर 1 फिट हाम्रो 10 इन्च काटिने हो। हामीले त्यति नै यो साइडमा बढाउनु यसरी। अब यो चेक गरौँ कति छ, कति भयो। 5 फिट पुग्न पर्छ हामीले। अब हाम्रो यो साइडको 0 मा भएको चाहिँ अब यसरी बस्ने भयो हाम्रो फुटिङ। डाइमेन्सन दिन सक्नुहुन्छ। यो डाइमेन्सन चाहिँ यहाँको सेम हो, यो डाइमेन्सन जस्तो छ त्यस्तै हो। जति छ त्यसरी हाम्रो 0 मा हुँदा चाहिँ यो तरिकाको हामीले फुटिङ चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले सेन्ट्रिकल फुटिङ भन्छ। आजको लागि भिडियो यति नै। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching this video. Like, share and subscribe my YouTube channel.